माइल भाई मेरे माइल भाई उठा भाई जोड़ लगा के स्टे कुने कुने आउनु मामा उता छिर्छै छिर्दैन ह झन् गाह्रो हो अनि त्यो उता त्यो फुस्रेको त्यो के डाँडामा त्यहाँनिर डोज निक्लिन्छ तर यत्रो मान्छे छ ठेल्दै पुगिहाल्छ नि है मामा ल है बिस्तारी आइज है अब जस्तो तसो हामीले यहाँ माथिसम्म चाहिँ क्रस गऱ्यौँ होइन बाटोहरू पनि त्यस्तै अप्ठ्यारो रहेछ बाटो यहाँ चाहिँ अलिकति गाह्रो भयो है अब सबतिर चाहिँ खासै त्यस्तो थिएन अब माथि पनि हेर के हुन्छ अब बेसी है माथि कस्तो छ अब यता त जति चाहिँ जसो कसो अब अलिक धेरै जानुभएकोले छिर्न सक्यौँ हामीले है अब हामी चाहिँ लामी डाँडातिर आइपुग्लाइसक्यो होइन ठ्याक्क ल अहिलेको बाटो माथि अहिले हामीले तल देखाएको बोट यहाँबाट आइपुग्थ्यो है अङ्कल यहाँबाट माथि आउँथ्यो र हामी चाहिँ यताबाट राम्रो बाटो भनेर यताबाट माथिबाट आएको हो दुईवटा बाटो थियो नि त दुईवटा वे थियो यहाँ मधुमली झोली र फरियामा ए जम्न घुम्न चौतारा बजारमा मधुमली झोली र फरियामा यो हाम्रो तन्दाईले गर्नुभयो गीत हो है यो चाहिँ अब जानेहरू हो कि हो बहिनीहरू यो तल पनि बाटो छ है अब तलबाट पनि आउन सक्छ नलिङ जान लागेको भाइहरू हो ल ल आउँदै गर ल बिस्तारी यस्तो सानसानो भाइहरूले त यहाँ हिँडेर गइरहेको छ है भगवान्को दर्शन गर्नलाई हामी भने चाहिँ हेर न अल्छीहरू है अति अल्छी के हत भयो क्या अरू बेला यार नहिँडे पनि एटलिस्ट भगवान् लिन जाँदाखेरि चाहिँ हिँड्नु पर्ने त्यो नै छैन कि केटाहरूमा के केटाहरू भन्दा आफै यस्तो छ होइन भाइ अझ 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 साथीहरूलाई दोष दिइरहेको क्या नि आफै के हो त होइन
गरेको भए चाहिँ चिप्लो हुँदैन थियो भन्ने कुरो नोलिङ जान लागेको होइन लामडाँडा आइपुग्छ है त्यहाँ माथि चाहिँ हाम्रो आर्मीहरूको क्याम्प पनि छ हाम्रो त्यस लामटाङ राष्ट्रिय निकुञ्जको लागि चाहिँ उहाँ सुरक्षाको लागि खट्नुभएकोहरू त्यो हाम्रो अगाडि बाइक चलाउने नै हो यहाँको लामटाङ राष्ट्रिय निकुञ्जको अध्यक्ष चाहिँ होइन उहाँको नाम चाहिँ किशोर लामा भोमजोन होइन उहाँ चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको अध्यक्ष हुनुहुन्छ यहाँ त ओर्लिनुपर्छ होला अङ्क ला त्यसले दिइरहेको छ हौ त्यहाँबाट उक्लिन्छ त उक्लिँदैन होला है लोलिङमा जानेको भिडहरू डर लागिरहेको छ हामी पनि हिँडेर जानुभयो क्या मजा हुन्थ्यो त्यहाँ गइरहेको छ हौ यहीँ राख्नु हुन्छ के छ ठिक छ नोलिङ जाने हो नि त नि नमस्ते हो हाम्रो क्या हाई गरिदिनु न हाम्रो क्यामरा नोलिङमा जानेहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ होइन नोलिङमा जानेहरूलाई के भन्नु चाहनुहुन्छ भन्नु नि किन लगाउनु भयो भने तपाईँ अनि बोल्नु त क्या लजा दिनुभयो है हाम्रो ल धन्यवाद है शुभयात्राको लागि अनि के अहिले हामी खाजा खाने त नजाने रहेछ अरे ए नजानु भए त यहीँ यहीँ लिएर राख्नु पर्यो नि त नि कहाँनिर त बिग्रेर रहेछ ल भन्नु के गर्ने जेगारै हुन्छ मलाई त बाइकिङ नआलेपछि ऊ माइथान गिरिँदैछ तिमी तौसी पाइसी बुझ्छ जान्छु तिमी प्राय हिलिन्द न ऊ त एक्लै भएर उसले सपोर्ट नपाएर हो कि अनि हो के कोदाल लग्यो भने हिँडेर जाने भयो है खै हिमाल दाइले पर्खिनु पर्ने यो कसो गर्दा है यो ए ठिक छ सबैजना त्यसरी नै धनी हुनुपर्छ होइन हाम्रो नेपालमा सबैजनालाई चाहिँ भगवान्ले रक्षा गरोस् र तपाईँहरू सबैजना धनी होस् होइन उहाँहरू जसरी नै सबैजनालाई चाहिँ हात गाई भैँसी नभए पनि त्यही त मुसाको भए पनि धनी हो होइन सो भने ए हो सही हो है जेको भए पनि धनी छ नि त होइन त्यो भए पनि होइन ए भ्याएको त्यो चाहिँ किन त है ए अशुभ भन्छ त्यसलाई चाहिँ तर वटैपर अशुभ भने पनि बिचरा उसको पनि लाइफ हो होइन उसको पनि जिन्दगी हो उसलाई आफ्नै तरिकाले जिउन दिने पहिलाको बाजे जुजेले अब राखेको नि बाउबाजेको भनाइ हो कि त्यो भनेको होइन बुढापाकाहरूको हो कतिपय कुराहरू हामीले अलिकति त्यो कुराहरूलाई पनि मान्नु पनि पर्छ त्यति धेरै पनि होइन त्यति थोरै पनि होइन ठिक्क पाराले लिमिटमा जे कुरा पनि अनुसन्धान गरेर होइन त्यसको बारेमा पनि बुझेर सो भने चाहिँ हामीलाई अब यस्तै छ है हाम्रो गाउँमा चाहिँ हरियाली वन जङ्गलहरू होइन यदि तपाईँहरू हाम्रो यो सिन्धुपाल आउनुभएको छ भने मैले तपाईँहरूलाई अघि नै मोटो भ्लग सक्सन दिइसकेको छु कि कसरी आउनुपर्छ भनेर कुन कुन बाटो हुँदै यहाँसम्म आइपुग्नुहुन्छ र यहाँबाट चाहिँ अरू बेला त गाडी के अरे बाइकहरू त जान्छ नि है त यहाँबाट आज चाहिँ अब आज भन्नाले यो बर्खाको सिजनको कारणले त्यहाँ कतातिर पहिरो गएको पहिरो गएको छ अरे त्यही पहिरोको कारणले गर्दा चाहिँ अलिकति जान नसकेको मात्र हो नत्र
नट ब्याड है, बाटो त्यति नराम्रो पनि होइन, तर यता तिर्द बाटो त राम्रो रहेछ, यहीँ जाला जस्तै लाग्यो भरे त्यहाँ पुगेर चाहिँ थुक्क लिएर पर्छ भन्ने जस्तो हुँदैन हामीलाई, धेरै अल्छी पनि बन्नु हुँदैन है, हिँड्नु पनि पर्छ, एक्सर्साइज पनि हुन्छ। अब हामी चाहिँ अब पैदल यात्राको अवस्था हो होइन, बाइक चाहिँ हामीले तलै राखेर आइरहेको छौँ, सो हामी चाहिँ अब यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। कति कति घन्टा जस्तो टाइम लाग्छ दाजु त्यहाँ माथिसम्म पुग्नलाई हामीलाई? चार घन्टा, चार घन्टा हो, चार घन्टा ठ्याक्कै लाग्दैन होला, लाग्छ है, चार घन्टा पुऱ्याउने नि, मलाई किन चार घन्टा पुऱ्याउने हो? तपाईँ तपाईँले भन्दै हुनुहुन्थ्यो नि मलाई कि तपाईँको के चिज चिज चाहिँ हराएर चाहिँ तपाईँले त्यहाँनिर खोज्नु जान्छु भन्नुभएको थियो नि, भन्नु दस बजी अगाडि घडी हराएको थियो, ए दस बजी अगाडि तपाईँ घडी हराएको थियो, ए अनि आज भेट्छ होला त नि, ल ठिक छ उसो भए होइन, ल चोरेको हो, सही हो सही हो, चोरेको चाहिँ भेट्दैन होइन, डलर तिरेको, कति डलर तिरेको दाजु? आमा दुई सय चान्सु हुन्छ, बुहे कति पर्यो, कति जापानिज अङ्कल कति हुन्छ कन्भर्ट गर्दा दुई सय डलरको? ल ओके, अनि भनेपछि हामी आज त्यो घडी खोज्नको उयसमा चाहिँ जाँदैछौँ होइन, ए विदेशबाट ल्याएको, ल ठिक छ, कहाँ जापानबाट ल्याएको हो दाइ? ल उहाँ हाम्रो दाइको चाहिँ घडी हराएको छ अरे होइन, डलर चल्ने ठाउँबाट अरे, सो इट्स भेरी फनी होइन, उहाँले चाहिँ एकदम नै मिठो मिठो गफ गर्नुहुन्छ, सो अहिले चाहिँ अब हामीले बाइकहरू तल थन्काएर राखेको छौँ, सो हामी चाहिँ अब हिँडेर गइरहेको छौँ, सो लेट्स सी अब को कसले कति कतिको हिँड्नु सक्छ होइन, उसरे गाउँ हो हामी भन्नु नि त नि क्यामेरालाई, अनि तपाईँ चाहिँ अनि तपाईँको चाहिँ के हराएको थियो र तपाईँ चाहिँ के खोज्नु जानु लाग्नु होला भन्नुहोस् त, बुढी हराएको तपाईँको होइन होला है, होइट हो, ल भन्नु त तपाईँको चाहिँ के हराएको थियो र अथवा के को लागि चाहिँ तपाईँ आज नलिक जाँदै हुनुहुन्छ? अब यसो राम्रो हुन्छ अरे पछि जे मागे नि पुरो हुन्छ भन्थे, गुड, त्यही भएर भगवान् भनेको भगवान् भने होइन, अहिलेसम्म चाहिँ हाफै छ हो, अब त्यसलाई भर्नु पऱ्यो होइन, ल ठिक छ, जे भयो नि भगवान् भनेको भगवान् भयो होइन, हामीले भगवान्लाई चाहिँ अब आदर सत्कार होइन गर्नुपर्छ र मान्नु पनि पर्छ, त्यही पनि हामी यो नजिकै छ नि त है, हामीलाई अब यहाँनिर अब त्यति धेरै टाढो पनि छैन, सो अब खासै यो चाहिँ पाँच पोखरी जान नसक्नेहरूले चाहिँ यसरी यहाँ नलिङमा जाने हो नि त होइन सम्धी, अनि त्यही अङ्कल तपाईँको चाहिँ के हराएको छ भन्नुहोस् त, उहाँ तपाईँको त के घडी हराएर, उहाँ तपाईँको बुढी हराएर, तपाईँको चाहिँ के हराएर आज भगवान्प्रति दर्शन गर्न जान लाग्नुभएको? के हराएको छैन मेरो, अनि के को लागि जान लाग्नुभएको भन्नु नि त नि, दर्शनको लागि, ओके भगवान्लाई होइन दर्शन गर्नको लागि, दर्शन गर्नुपर्छ, अनि तपाईँको चाहिँ भन्नुहोस्, मेरो खासै के हराएको जस्तो लाग्दैन, यसो दर्शनको लागि न हरायो कि भनेर चाहिँ यसो थाहा पाउनको लागि जान लागेको हो भगवान्लाई, मैले के हराएको छु कि के बिराएको छु कि भनेर चाहिँ त्यो, हो ल ठिक छ ठिक छ।